यस्तो मै गर्छ जस्तो गर्छु, चिमर्छु सुस्ता सुस्ता, फेरि यहाँ यता यता मिमर्नु भएको रिस उठ भने चिमटे जाँ गर्छु, अरूलाई देखाउनुलाई मै गर्छ जस्तो होइन, मलाई लाज लाग्छ अब चिन्कारै यस्तो फुलको माथि चप्पै मै खान्छ अस्ति काँडा हुन्छ त नि। एउटै आइसक्रिम लिनुहुन्छ दुईटाले चुस्नुहुन्थ्यो त्यही हो, एउटा आइसक्रिम दुईटाले यिनको आइडिया हुन्छ त्यस्तो फेरि खाने बढी चुस्ने त को मैले चुस्छु न म पहिलेदेखि अट्र्याक्ट चाहिँ आँखैदेखि भएको हो, त्यही भएर आँखा र ओठ चाहिँ मनपर्छ मलाई। है ओठ त किन मन पर्यो? ओठ पनि ठिक छ नि त यिनको, एकदम राम्रो टक्क लामो पिपल पाते है बच्चान नबुराउनुको कारण लजाएर हो के भने भनेपछि कार्यक्रम हुन्न कि क्या हो त्यस्तो चाहिँ होइन। यहाँ दुवैजनालाई नमस्ते अनि स्वागत छ। नमस्कार नमस्कार। सरको नाम के रे सर? मेरो सर वीरेन्द्र रेउले छेत्री। वीरेन्द्र रेउले छेत्री हजुर, र गीता भण्डारी हजुर, टिकटकको एकदमै सेलिब्रिटी चर्चामा आउने गीताजी है नि त खै अब त्यसै भन्नुहुन्छ सबै दर्शकले रुचाउनु भएको, अब हामी चाहिँ आफैलाई यस्तो भन्न मिलेन। तपाईँको विवाह माघी विवाह होइन भागी विवाह हो? होइन होइन माघी विवाह, तर लभ त गर्नु भएको? लभ भन्नाले पनि त्यस्तो हाम्रो कुरा हुने थिएन कि दाइ, लभ गरेर घन्टाको पछि कुरा गर्ने, फोन गरिराख्ने त हुन्थ्यो अरे, उहाँले रातभरि कुरा गर्नुहुन्थ्यो अरे भन सोध्नु, यहाँलाई टाइम नमिल्ने, हाम्रो टाइमै मिल्थेन, तर कुरै हुन्थेन कि लाज लाग्थ्यो दाइ डाइरेक्ट माग्न। अब अलिअलि तपाईँ छेत्री उहाँ बाहुन इन्टरकास्ट जसरी माग्न जाँदाखेरि के भन्नुभयो त? पहिला त सहजै त भएन है हाम्रो यो उसलाई, अब अलिकति अप्ठ्यारो त भयो, अब अलिअलि बाधाहरू अडचना त आयो कि रे हजुर, जा यही इन्टरकास्ट भएर पनि हजुर, तर पछि अब त्यस्तै गर्दै जाँदा माने होइन एक दुईतर्फलाई हामी अनि दुईजना अब होइन, पहिला उहाँलाई के भनेर अनि अझै हेर्नु मगर भन्नुभयो क्या, त्यसपछि अब त्यतिसम्म त हुँदैन, छेत्रीसम्म त हुन्छ, तिमीले झुट बोल्यो कि अब आफूलाई मन परेर भन्न थाल्न हुन्छ खुब भने, म फेरि जित दिथेको हेर्नुहोस् दे दे नदे पहाओ भने लत्तै माग्न बोलाए हट ठिकै छ केटो, अहिले बिहे हुनमा यिनको जिद्दीपनाले पनि हो सम्भव भएको होइन। गीताजी हाम्रो वीरेन्द्रजीसँग के चाहिँ थियो त्यस्तो, तपाईँ त्यही केटा चाहिन्छ भनेर जिद्दी गर्नुभयो? एकदमै इमान्दार हेर्नुहोस् झुट बोल्न नजान्ने, जाँड रक्सी चुरोट केही पनि नखाने, फाल्टु कुरा खाने खाँदै खानुहुन्न, बरु मैले पाएँ खामला, तर यहाँले त्यहाँबाट फेरि मन परो हेर्नुहोस् झुट बोल्न नजान्ने, कुरो बनाउन नजान्ने सिधा मान्छे, अनि केही पनि नखाने जान रक्छ, त्यहाँबाट मलाई अब झन् उल्टै सिकाउने यस्तो लगाऊ उस्तो, मलाई त झन् हट लप पहिल्यैदेखि लगाएको मन पर्ने, त्यहाँबाट फेरि लौ खेटो त भने जस्तो भेट्यो भने मेरो पालो दे दे नदे सुई कुच्चा भनेर हट यता मलाई यति साह्रो बोल्न आउँदैन दर्शकहरू चाहिँ म चाहन्छु, म यिनले हो जे बोल्ने बोल्ने, मेरो साटो पनि यिनी बोलिदिरहेको छ नि, अलिअलि बोल्न जाने जति बोलिरहेको छु, के फुराउने है तपाईँले भने जस्तो श्रीमान पाएको हो। म त यस्तो सोच्ने थिइनँ कि कस्तो हुनुहुन्छ होला के हुनुहुन्छ होला भन्थेँ पहिला, मलाई कहिले काहीँ हेराउँदाखेरि कि कहिले काहीँ मैले त हेराउनु थिइनँ बाटा नि भन्नु, त माया गर्ने बुढो पाउँछु धेरै बुझ्ने भन्ने हेर्नु तिनी हेराउने नि, यस्ता म कोही केटा छ त म त नमिल्ने मान्छे उस्तै परे ढुङ्गो उठाएर टोक्ने मान्छे, अब को केटाले मन पराउलान्ला भन्थेको हेर्नु, चिन्काएरै यति फुलको माथि चप्पै मुही खाने जस्तो अन्त काँडा हुन्छ त नि यहाँ भिडियो हेर्ने पनि यहाँ लोपिसक्यो होला नि मान्छे आङ त लोपिनी त घुम्न जाँदा नि गराउँछु कर यिनलाई, कहिले यस्तो गर्छु यस्तो मै गर्छ जस्तो गर्छु, चिमर्छु सुस्ता सुस्ता, फेरि यहाँ यता यता मै मर्नु भएको त रिस उठ भने चिमटे जाँ गर्छु, अरूलाई देखाउनुलाई मै गर्छ जस्तो होइन, मलाई लाज लाग्छ अब त्यस्तो श्रीमान श्रीमती जस्तो श्रीमती श्रीमान जस्तो देखियो त यहाँ त त्यस्तै भएर त्यस्तै हो नि त, अन्त गए पनि हेर्नु कस्तो रमाइलो लाग्छ कि सबैले रमाइलो गरेको देखेर, त्यहाँदेखि कहाँ राख्नु न भाइ सबैले कहाँ राखेछन् गर्लफ्रेन्ड बोयफ्रेन्डले, अब पहिला यस्तो गर्न पाइएन अब गरौँ भन्छु, मरी कोही कहाँ होइन राख्ने, त्यहाँबाट आइसक्रिम दुइटा किने त एक एकवटा चुस्न जुठोनी खान लजाउने, एउटा किनेर ल्याउँछु छैन रे भाइ धेरै अरे मान्छु र दुइटाले बसेर खान्छौँ, अरूले हेर्छन् अन्त गति छाडा रोइन्छन् भनेर कुरा गर्छन्, स्वाद गरे गर भन्छन् एउटै आइसक्रिम लिनुहुन्छ दुइटाले चुस्नुहुन्थ्यो त्यही हो, एउटा आइसक्रिम दुइटाले यिनको आइडिया हुन्छ त्यस्तो फेरि खाने बढी चुस्ने त को
मैले चुच्छु अब गीताजीले यस्तो छोटा छोटा कपडा लाउँदाखेरि भने जस्तै झन् छोटै लाउने मलाई एकदम मन पर्थ्यो बुढी पनि उस्तै पर्यो अनि त्यही भएर म सपोर्ट गर्छु खुसी लाग्छ अनि कपडाहरू लगभग लगभग छोटा कपडाहरू उनले भन्दा के के किनिदिनुहुन्छ विशेष गरी गीताजीको के के कपडा किन्नुहुन्छ तपाईँले नठाटी भन्नु चाहिँ नलजाइकन प्रश्न गर्नु त्यस्तो के भन्दाखेरि अब त्यस्तो नचाहिने अरू भित्री बसेर मलाई थाहा पाउँदिनँ है होइन त्यस्तो अब बोल्नु पनि भएन तिनी कुराहरू चाहिँ मलाई केही पनि थाहा भएन तर बाहिरी कुराहरू चाहिँ यसो मार्केटमा गयो कुनै पसलमा गएर यसो नयाँ फेसनको आएको रहेछ भने सट्ट हेर्दा अलिक छोटा कपडा टक्क अब गर्मी लाउने सिस्टमको देखियो भने हल्का वान पिस भन्छ क्या यिनीहरूले मलाई त्यति नाम चाहिँ आउँदैन फेरि है मलाई छोटा देख्यो अलिकति मन लाग्यो एकदम राम्रो फेसनको देखियो भने ल्याइदिन्छु बढी यिनलाई भन्दा मैले नै बढी किनिदिरहेको हुन्छु छोटा कपडाहरू किनभने मलाई मनपर्छ क्या लाएर हिँडेको अनि मसँग लाएर हिँड्छन् म अब जान्छु घुम्नलाई टाढा टाढा अब लाएर हिँडेको सुहाएको मलाई लाग्छ आफूलाई एकदम खुसी लाग्छ है त्यही नै हो अनि म लगाइसकेपछि के गर्नुहुन्छ यसरी फर्काउनुहुन्छ खै कस्तो देखियो अनि पर जान्छु अनि यहाँ मिलेन यस्तो गर अनि गाजल फेरि यहाँलाई होइन यो लगाएको एकदम सबैभन्दा मन पर्ने पहिलेदेखि बिहानदेखि फिदा म यस्तो गाजलमा गाजल देखेर नै फिदा हुनु भएको गाजलमा चाहिँ म अरू पनि भन्दा गाजल आँखामा त जादु नै रहेछ नि साँच्चै कुरो जुम गरेर हेर्नुहोस् त दर्शक यो अहिले त कम लाग्छ नि पहिला चाहिँ योदेखि यो माथिको भाग पुरै लाउँथ्यो नि कि पहिला बिहे नहुँदा अनि त्यो चाहिँ एकदम मनपर्ने क्या मलाई यति राम्रो लाग्ने त्यो आँखा चाहिँ अनि मैले सधैँ भन्थेँ म श्रीमतीको सबभन्दा के मनपर्छ तपाईँलाई नै म पहिलेदेखि अट्र्याक्ट चाहिँ आँखैदेखि भएको हो त्यही भएर आँखा र ओठ चाहिँ मनपर्छ मलाई है हजुर ओठ त किन मन पर्यो ओठ पनि ठिक छ नि त यिनको एकदम राम्रो टक्क लामो पिपल पाते मैले छोटो लगाउँदा म गाउँघरमा हिँड्दा यति गाली गर्नुहुन्थ्यो अहिले उहाँ तिनैजनाले मलाई गाली गर्थे तिनका आमाले लागेको देख्छु हेर्नुहोस् है फेरिमा टक्नी बेलकल कुरो गर्न मिल्दै मिल्दैन हेर्नुहोस् कुरो गर्न अनि भएन त्यहाँबाट अहिले के मुखले लाउँदा पनि तिनले बिहा गरे तिनका बुढीले यत्रै लाएको देख्छु हेर्नुहोस् मलाई के खाना भनेको म त छक्कै पर्छु मान्छे अहिले परिवर्तन हुन्छ भन्ने थाहै होइन भोलि बिहान के हुन्छ थाहा होइन प्याच अहिले बोल्दै हुन्छ त्यस्तो गर्दै हेर्नुहोस् मलाई अहिले देख्छु आँखाले ए यस्तो पो भएछ अहिले त भन्छु ठिकै छ भन्छु अब मुखले केही भन्न भएन विवाह गरेको कति वर्ष भयो तपाईँहरूले विवाह गरेको लगभग 2 वर्ष भयो होला है 2 वर्ष भयो अब यस्तिकै सजी सजाएरै राख्ने हो श्रीमती कि यसो बच्चा बच्ची पनि बनाइदिने हो त होइन त्यस्तो सजाएरै राख्ने त त्यस्तो त होइन फिगर बिग्रिन्छ श्रीमतीको भनेर होइन राम्रो त्यस्तो त्यस्तो चाहिँ होइन यस्तो छ अब जब बच्चा बच्ची भयो भने अलिकति व्यावहारिक भइन्छ होइन अब भने जस्तो बाहिर हिँड्न घुम्न खान अब अलिकति त्यो मिल्दैन होइन बच्चा भएपछि त्यसलाई अब लालन पालन गर्नु पऱ्यो होइन स्कुल पठाउने समय त्यसैमा जान्छ त्यही भएर धेरै होइन 2-3 वर्ष चाहिँ 2-4 वर्ष हामी के नै छ र उमेर होइन भर्खर 17-18 वर्षको मान्छे अब कति नै छ र मान्छे 30-40 वर्षमा बिहे गर्छ हामी के नै उमेर गएको छैन अब 2-4 वर्ष घुमौँ रमाइलो गरौँ खुसी भाउँ सबै मनको कुराहरू घुम पुरा गरौँ त्यसपछि इच्छाअनुसार सबै घुमिसकेपछि अब ल हामीलाई चाहिँ पुग्यो अब यति भयो हामी घुम्यो भयो इच्छा पुरा भयो भन्ने भयो भने अब गराउँला 2-4 वर्षपछि भन्ने सोच हो त्यो बनाउँदै नबनाउने सजाउने भन्ने कुरा चाहिँ होइन है अब बनाउनु चाहिँ बनाउँला कति वर्षपछि गर्ने बनाउने विचार छ अब ठ्याक्कै यति भन्ने चाहिँ होइन अहिले समय टाइम पनि अनि योजना होला नि त त्यस्तो त छैन अब मैले यो पनि हुन्न नबुराउनुको कारण लजाएर हो के भनेपछि कार्यक्रम हुन्न कि त्यस्तो चाहिँ होइन अब 2 वर्ष भयो ग्याप भएको अब 2 वर्षमा चाहिँ घुमौँ रमाइलो गरौँ अलिकति इन्जोय लाइफ भन्ने कार्यक्रम सञ्चालन गर्दा गर्दै बित्तामा सपना जस्तो लाग्ने छसँग सर खास कुरो के हो भनिदिनु सर त्यस्तो केही होइन त्यही हो हामी दुईजनाको बुढाबुढीकै सल्लाहमा बच्चाको बच्ची चाहिँ अलि 1-2 वर्ष पछाडि नै गराउनु 2-3 वर्ष घुमाउँ भर्खर नयाँ जिन लाइफ हो होइन अब बिहे भर्खर गरेको एकदमै राम्रो मनपर्छ राम्रो सोच भन्ने सोचले हो पछि बिहे भइसक्यो बच्चा बच्ची भइसकेपछि माया पनि बच्चा बच्ची हो त्यो बच्चा बच्ची लिएर घुम्न जाउँ भने धेरै माया गर मलाई नगरे त म त फेरि रन्काइदिन्छु
सक्दैन नि फेरि त्यस्तो चाहिँ हुँदैन अब बोट भनेको बोटै हो जतिसुकै फल लागे पनि हैन बोट भनेको माया भनेको बोटमै हुन्छ अब फलमा खनजोत गरेर छिवल्नु पर्छ नि बोटलाई त हैन दाजु अझै फल फलाउँछ भनेर त्यो चाहिँ हो बनाइयो भने बच्चा बनाइयो भने कति जति बनाउने विचार छ त तर्दन पुरानो के रे होइन भाइ म त हेर्नुहोस् त चारवटा केटकेटी हुन पाए त ठिकै नि त भन्ने भयो हजार चार पाँचवटा त बनाउन पर्छ भाइ दाई यताउता त्यो एउटो औडो टिङ्लिङ त के हुन्न त्यो भनेर भएन गर कुरो कुरो देख्न आऊ कि नाइ पुऱ्याउन सक्नु बच्चामा चाहिँ धेरै बनाएर पुऱ्याउन सक्नु पर्यो त्यही भएर अब अहिलेको ऊ अनुसार जमाना अनुसार चल्ती जमाना अनुसार अब अब आज भोलिका त्यही एउटा र दुईवटा पाउँछन् गीताले कतिवटा पाए भन्दा पाँचवटा भन्ने जस्तो नि हुने अहिले जन्मिँदाखेरि दुईवटा जम्लिया जन्मे अझै हुन्थ्यो यतिवटा बनाउँछु भनेर ठ्याक्कै ए पहिला यस्तो बोलेको थिएँ यति बनाउँछु भनेर फेरि पछि कुरा होला त्यही भएर यति ठ्याक्कै भन्ने हुँदैन तिनवटा नि हुनसक्छ चारवटा हुनसक्छ एउटा पनि हुनसक्छ दुईवटा नि हुनसक्छ अब पछिको कुरो पछि नै होला भविष्यको कुरा अब योजना छैन त्यस्तो अहिले तत्काल अझै एक दुई वर्ष हामी अझै एक दुई वर्ष यसो भन्दा त फेरि कानो हो कि पनि भन्दैला नि भन्न दिनु भोलि पर्सि फेरि हामी त फेरि अरूले एक एक वर्ष पाउला छ छ महिना पाइदिन सक्दैन कर त्यस्तो चाहिँ बाहिरी कुराहरू चाहिँ आएको छैन घरबाट नि दबाब छैन अब त्यस्तो भनिहाले बाहिरदेखि त्यस्तो कुरा क्वेसन आइहाल्यो भने फेरि देउला उत्तर त्यसको पनि है ल अत्यन्त रमाइलो कुरा गरौँ यो विशुद्ध इन्टरटेनको विधा भएर कारणले गर्दाखेरि उनको मोबाइल मैले कहिले चेक गर्दैन मेरो मोबाइल उनले कहिले चेक गर्दैन हामी एकअर्मा हिँडिरहेका हुन्छौँ घुमिरहेका हुन्छौँ हामी कुनै शङ्का उनले पनि मलाई अहिलेसम्म त्यो शङ्का गर्दैन मैले पनि उनलाई गर्दैन एकअर्का अब एकदम पूर्ण 100% विश्वास छ त्यही भएर शङ्का चाहिँ तपाईँहरू पनि कसैले नगर्नु दुई दिनको जिन्दगी हो खुसी भएर सबैलाई हँसाएर जिउनुहोस् त्यही हो रमाइलो गर्नुहोस् र छोटा कपडा लास्ट अन्तिममा चाहिँ म के भन्छु भने ए छोटा कपडा लाएर बिग्रियो बुढोले पनि कस्तो गरेको त्यस्तो कस्तो खालको बुढो हो यस्तो बुढीलाई बिगारेको छ छोटो कपडा लाउन दिएको छ भनेर एकदमै गाली गरिरहनु भएको हुन्छ नराम्रो कमेन्टहरू गरिरहनु भएको हुन्छ त्यहाँहरूलाई चाहिँ त्यस्तो नभनिदिनुहोस् तपाईँहरूले बुझ्नुहोस् होइन छोटा कपडा लाउँदैमा कोही बिग्रेको हुँदैन अब यो चाहिँ अहिलेको नयाँ युग हो पुरानो युगमा नजानुहोस् त्यो छोटा कपडा लाउँदैमा बिग्रिने भन्ने कुरा नै हुँदैन त्यही भएर अब चाहिँ गाली नगरिदिनु होला छोटा कपडा लाउँदैमा झन् त्यो बिग्रिएर हिँड्ने या वा यस्तो नाङ्गिएर त्यो या वा भन्ने कमेन्ट नगरिदिनु होला अब एउटा बाहिरको एउटा एकछिनको त्यो 15 सेकेन्डको त्यो छोटो कपडाको टिक भिडियो टिकटक भिडियो हेरेर त्यसको पुरा ऊ नै भित्रती रूपमा नबुझिकन कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ नगरिदिनु होला धन्यवाद समय संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हजुर